भन्न चाहेँ र अलिकति तथ्याङ्कमा नै गएँ म होइन। अब यो जुन हाम्रो टुरिज्म भनेको नेपालको लागि कति महत्त्वपूर्ण इन्डस्ट्री हो भने त मैले त्यसलाई व्याख्या गर्नै पर्दैन र यो पनि भन्न चाहेँ कि एउटा पर्यटक नेपाल भित्रिँदाखेरि 10वटा नेपालीले त्यसको फाइदा पाउँदछ, चाहे त्यो मिट सप्लायर होस् चाहे त्यो ट्याक्सी ड्राइभर होस्। सो यो इन्डस्ट्री चाहिँ यस्तो इन्डस्ट्री हो, डाइरेक्ट र इन्डाइरेक्ट यसले इम्प्लोइमेन्ट र इकोनोमीमा कति यसको उपलब्धि छ भन्ने कुरा मैले भन्न चाहेँ। र 7 वर्षको तथ्याङ्क मैले एउटा हेर्दाखेरि हामीले यति राम्रो गरेको थियौँ कि 2019मा हाम्रो झन्डै 12 लाख टुरिस्टहरू भित्रेको वर्ष, खालि भूकम्पको वर्ष हामी 31% डाउन भयौँ, त्यो पनि इन नो टाइम हाम्रो रिकभरी भइहाल्यो होइन। सो यही देखेको भएर यो टुरिज्ममा यति इन्भेस्टमेन्टहरू आइरहेको छ। र अब अनफर्चुनेटली के भयो भने अब 2020 हामीले भिजिट नेपाल इयर भनेर पनि त्यो सबै योजना गरिसकेको, 2021मा त एकदमै राम्रो हुने जुन हाम्रो सोच थियो, अब कोभिडको कारण हाम्रो चाहिँ टप्पै भयो बिजनेस। र यो बिजनेस चाहिँ कस्तो हो भने जुन दिन हाम्रो पर्यटकको भित्रिएन, एउटा पनि पर्यटक भित्रिएन, त्यो दिनदेखि हाम्रो बिजनेस टप्प भयो। र यो मैले किन भन्न चाहेँ भने अरू इन्डस्ट्रीहरूको परिभाषामा यो इन्डस्ट्री बेग्लै छ, अरू इन्डस्ट्रीहरूको म्यानुफ्याक्चरिङ होला के होला, तर यो टुरिज्म भनेको चाहिँ कस्तो हो भने जुन दिन टुरिस्ट भित्रिएन त्यो दिनदेखि हाम्रो टप्प भयो। तर पनि वी वर अप्टिमिस्टिक, वी सेड भूकम्प जस्तै हामी पनि वी हेभ टु बी अप्टिमिस्टिक, 1 वर्षमा त हामी फस्टिहाल्छ भने त्यो सोचाइमा गयौँ हामी। अब त्यो सोचाइमा जाँदा अर्को यति हाम्रो बढ्यो कि 2021 पनि उत्तिकै नै कठिनाइ देख्यो होइन। र अहिलेको इन्टरनेसनल विशेषज्ञहरूले भन्दाखेरि 5 वर्ष नै यो नफस्टिने देखेको भएर एकदमै हामीलाई यो एकदमै हाम्रो जटिल अवस्था छ यो टुरिज्मको। त्यति भन्दै मैले अर्को एउटा तथ्याङ्क के सेयर गर्न चाहेँ भने 94% होटेलहरू अपरेसन अहिले बन्द छ भने 17%ले चाहिँ नि पुरै नै बन्द अब नखोल्ने निर्णय गरेको छ। र 87% बिजनेस चाहिँ नि सबै ब्याङ्क लोनबाट नै चलिरहेको छ। 65% पिपल आर अनइम्प्लोइड र वर्कर्स आर इन कोभिड इन्ड्युस डेथ्समा पनि छ। त्यसै गरेर साइकोलोजिकली पनि यसलाई चाहिँ नि धेरै मान्छेलाई यसले अफेक्ट गरेको छ। अब अर्को चाहिँ मैले के पनि भन्न चाहेँ भने यो पनि मैले तपाईँलाई भने अर्को 80%हरूले उनीहरूको अपरेसन कस्ट धान्नै सकेको छैन। त्यसै गरेर 32%ले चाहिँ नि क्यान्सल्ड, उनीहरूले इन्भेस्टमेन्ट प्लानहरू सबै पोस्टपोनै गरिसक्यो। र सिग्निफिकेन्ट इन्भेस्टमेन्ट चाहिँ नि यो टुरिज्ममा भित्रिनै सकेको छ। सो यसको पनि एउटा एकदमै चुनौती भइरहेको छ भन्ने मैले यहाँ जानकारी गराउन चाहेँ। र त्यसै गरेर नट सबै कुरा अब अहिले यहाँ हामीले कुरा गर्दाखेरि प्रब्लम, तर राम्रो कुराहरू पनि भएको छ। सबभन्दा पहिला त म गभर्नरलाई के भन्न चाहन्छु भने उहाँको सपोर्ट र अन्डरस्ट्यान्डिङ यो इन्डस्ट्रीमा धेरै भएको छ र उहाँले धेरै नै बुझ्नु पनि भएको छ यो इस्युज। एट द सेम टाइम नेपाली जनता भन्दा पनि नेपाली होटेल व्यवसायहरूको जहिले पनि कम्प्लेन चाहिँ कार्यान्वयनमा कमजोरी कार्यान्वयनै भएन भन्ने हुन्छ। सो यसलाई चाहिँ एउटा मेकानिजम डेभलप गर्ने अत्यन्तै जरुरत छ, किनभने भेट्दाखेरि चाहिँ कार्यान्वयन भन्छन्, लिखितमा के पनि आउँदैन र लिखितमा नआउने नै नेपालीहरूको धेरै कमजोरी देखि उहाँहरू हाम्रो बानी एकदमै बोल्ने र नलेख्ने बानी छ। सो त्यही भएको भएर राष्ट्र ब्याङ्कले चाहिँ नि यो एनिथिङ रिगार्डिङ यो मौद्रिक नीति फाइनेन्सियल इस्युजहरू चाहिँ एसोसिएसनबाट नै लिखितमा एउटा कम्प्लेन सेल एउटा खडा गरिदियो भनेदेखि चाहिँ त्यो सेलमा चाहिँ हाम्रो सबै हामी पनि अब हाम्रो मेम्बर्सहरूलाई लिखितमा ल्याउनुहोस् अनि हामी एड्रेस गरिदिन्छौँ भनेर भन्न चाहन्छु। र म बारम्बार मन्त्रालयमा मन्त्रीज्यूहरूसँग कुरा गर्दा पनि र गभर्नर साहबसँग पनि म के भन्न चाहन्छु भने इन्डिभिजुअल अटेन्सन नदिउँ।
एसोसिएसनको मार्फत जान एकदमै राम्रो हुन्छ। हामी पनि आफ्नो व्यवसाय छोडी एसोसिएसनमा किन हामी आबद्ध छौँ भने सबैको भोइस एउटा प्लेटफर्मबाट सुनिन्छ र यहाँहरूको पनि समयमा एकदमै राम्रो टाइम म्यानेजमेन्ट हुन्छ when things go through associations हैन, यो एकदमै जरुरी छ। सो यो पनि मैले सुझाव दिन चाहे र मैले अघि भने जस्तो कम्प्लेन सेल एउटा लिखित रूपमा आइकन त्यसलाई चाहिँ इभ्यालुएसन राम्रो टाइम टु टाइम भइहाल्यो। र अनदर थिङ चाहिँ के भने बेला बेलाको अन्तर्वार्ताहरू आज जुन गरेको छ यो एकदमै जरुरी छ। बट आई स्टिल से वान्ट टु सजेस्ट क्लिक म्यान्डु बिकज वी हेभ दिस ह्याबिट, हामी टाइम लाइनमा कहिले पनि काम गर्दैन। हाम्रो चाहिँ एकदमै 10 मिनट्स भन्दा यु सुड नट गिभ बिकज त्यो अटेन्सन स्प्यान पनि हाम्रो हुँदैन कि, त्यही भएको भएर गभर्नर ज्यूलाई पनि गाह्रो हुन्छ यसरी धेरै लामो गर्दाखेरि। सो वर्क अन टाइम, हामीलाई टाइम स्लट दिनुहोस्, त्योभन्दा बढी बोल्न नपाउने गरेर गरिदिनुहोस्। अब एउटा चाहिँ त हाम्रो होटल व्यवसायमा त के भयो भने आफ्टर द डेमोक्रेसी लगानीकर्ता र कर्मचारीको एउटा एकदमै राम्रो अन्डरस्ट्यान्डिङ भयो, जसले गर्दाखेरि चाहिँ हाम्रो स्यालेरीमा बाँचौँ र बचौँ भन्ने जुन किसिमले हामीले एउटा सहमति भयो, त्यसले गर्दा 2020 र 2021 को स्यालेरीको इस्युमा हामीलाई ठुलो फाइदा भयो। दुवैजनालाई उनीहरूले पनि बुझ्दै, कर्मचारीले पनि लगानीकर्ताले पनि एक्सप्लेन गर्दाखेरि। सो नाउ पिपल आर एजुकेटेड, पिपल अन्डरस्ट्यान्ड द सिचुएसन र यो ब्लेम गेम र तिमीले त गर्नुपर्छ मैले गर्नुपर्छ नभइकन अब चाहिँ हामी त्यो लेभलमा आइसक्यौँ जहाँ हामी एउटै प्लेटफर्ममा बसेर आफ्नो इन्डस्ट्रीको लागि के फाइदा हुन्छ भने यो एउटा चाहिँ होटल एसोसिएसन नेपाल र सेन्ट्रल युनियनले चाहिँ एउटा नमुना नै बनाएर एउटा अन्डरस्ट्यान्डिङ भएर हामी अगाडि बढ्यौँ। र जुन अब हाम्रो कर्मचारीहरू जसले चाहिँ नि छोडेर जानुभयो, एउटा राम्रो कुरा त मैले के देखेँ भने धेरै नै उहाँहरू चाहिँ कर्मचारीबाट उद्यमी भएको पनि मैले देखेँ। सो त्यो पनि एउटा एकदमै इन्ट्रेस्टिङ कुरा छ विच मैले सेयर गर्न चाहेँ। तर त्यसको लागि चाहिँ नि एसएमइजको लागि एउटा राम्रो अब छ प्रविधिहरू, तर त्यसलाई पनि एकदमै ध्यान दिन पर्ने भयो किनभने नेपालीहरूले चाहिँ अब चाहिँ सेल्फ सफिसियन्ट हुनुपर्छ। हामी सधैँ अरूको उसमा बस्नु हुँदैन, हाम्रो स्वदेशी उत्पादन के हो भनेको महत्त्व बुझे, सबै कुरा बुझिरहेको छ। सो यसले गर्दा चाहिँ नि हाम्रो अर्थतन्त्रमा हाम्रो इम्पोर्ट भन्दा पनि आफ्नो मुलुकमै भएको स्रोतलाई नै इम्पोर्टेन्स दिएको पनि मैले यही समयले देखेँ। सो यो पनि मैले सेयर गर्न चाहेँ। र अब यति भन्दै मैले चाहिँ सबै बुदामा लेखेको छु होइन, बुदामा लेखेको कुराहरू म यहाँ प्रस्तुत गर्न चाहेँ। अब हाल ब्याङ्क तथा वित्तीय संस्था मार्फत उपभोग गरेका कर्जाको नेपाल र राष्ट्र ब्याङ्क मार्फत पुनः कर्जा भए नभएको सम्बन्धमा अनुगमन गर्दै प्रभावकारी कार्यान्वयन गर्नु अनुरोध गर्दछु। त्यो अघि मैले तपाईँलाई छोइहालेँ। दोस्रो कुरा, हालको अवस्थामा मध्यनजर गर्दै यसरी प्रभाव गरिने थप कर्जा रकम उपलब्ध गराउँदा हाल कायम रहेको नेपाल राष्ट्र ब्याङ्कको मापदण्ड अनुसार कम से कम 80% कर्जा मात्र प्रभाव गर्न पाइने नियम लागू हुनु नपर्ने, हाल कायम रहेका पुनः कर्जाको रकम थप गरिदिनु पर्ने तथा सो कर्जाको अवधि अर्को 1 वर्षसम्म कायम गरिदिनु पर्ने, पुनः कर्जा प्रदान गर्दा हाल नेपाल राष्ट्र ब्याङ्कले तोकेको दरमा 2% सम्म थप प्रिमियम लिने गर्ने व्यवस्था रहेकोमा सो प्रिमियम र कम 1% सम्म मात्र लिन पाउने व्यवस्था हुनुपर्ने, हाल प्रयोगमा रहेका कोभिड लोन यस असार मसान्तसम्ममा भुक्तानी गरिसक्नु पर्ने व्यवस्था रहेकोमा सो कर्जा रकम होटलको व्यावसायिक योजना अनुसार नगद प्रभाव मूल्याङ्कन गरी भविष्यमा पुरानो कर्जा भुक्तानी भए पश्चात 3 वर्षमा भुक्तानी हुने गरी तारिखीकरण हुनुपर्ने, पुनः कर्जा प्रभाव गरिँदा राष्ट्र ब्याङ्कबाट तोकिएको दर 3% बाट न्यूनतम दर कायम गरिने व्यवस्था हुनुपर्ने, हाल कोभिड-19 को दोस्रो लहर रहेको र तेस्रो लहर पनि समेत सम्भावना कायम रहेको हुँदा होटल व्यवसाय पूर्ण रूपमा बन्द भएको कुरा विदितै छ। यसरी बन्दाबन्दी अवस्थामा रहेको उद्योगलाई न्यूनतम मापदण्डमा कायम राख्न आवश्यक पर्ने चालु पुँजीको रूपमा व्यवसायीको माग अनुसार थप कोभिड कर्जा प्रदान गरिदिनु पर्ने, हाल कायम रहेका कर्जा
निर्माणको क्रममा रहेका होटल तथा सञ्चालनमा रहेको होटलहरूको लागि समेत गरी 1 वर्षसम्मको वा कोभिडको असर रहेसम्म ब्याज होटल व्यावसायिक योजना अनुसार भविष्यमा भुक्तानी हुने गरी ब्याजको पुञ्जीकरण गरिदिनु पर्ने, हाल कायम रहेका कर्जाहरूको किस्ता रकम गत वर्ष समेत रिसेड्युलिङ गरिसकिएको हुँदा यस पटक पुनः सो सुविधा व्यावसायिक योजना अनुसार गर्न पाउने व्यवस्था हुनुपर्ने, साना तथा मझौला होटलहरूको लागि कम्पनीको लगानीको आकार र आवश्यक व्यावसायिक योजनाको आधारमा बढीमा 5 करोडसम्म बिना धितो कर्जा प्रदान गरिदिनु पर्ने, हालको अवस्थामा होटल व्यवसायको कर्जा तथा ब्याज भुक्तानी गर्न नसकेको कारणबाट बैंक तथा वित्तीय संस्थाले कुनै प्रकारको जरिवाना शुल्क दिन नपाउने तथा व्यवसायको कर्जा भुक्तानी गर्न बाध्यकारी बनाउन नपाउने तथा व्यवसायको धितो लिलामी गर्ने यस्ता कार्य बाध्यकार गर्न नपाइने, यी बाहेक होटल उद्योगहरूले पाउने सुविधा सहज वितरण हुनका लागि होटल उद्योगलाई फरक समूहमा समेत राखेर नेपाल राष्ट्र बैंक एसोसिएसन, नेपाल र होटल सङ्घ नेपालको प्रतिनिधित्व हुने गरी अनुगमन गर्ने र गुनासो सुन्ने सेल अघि मैले पनि भनिहालेँ होइन। अब यति हो मेरो। र अर्को चाहिँ मैले के पनि भन्न चाहेँ भने अब हाम्रो एउटै पोसिबिलिटी, त्यो पनि काठमाडौँको बाहिर एउटा यो जुन लिभ ट्राभल अलाउन्स कर्मचारीहरूलाई गर्ने भने त्यो एउटा अलिकति हामीलाई आश्वासन छ, तर पनि त्यसको पनि प्रक्रियाहरू मिलिरहेको छैन। यसै सेयर गर्न चाहेँ मैले। अब काठमाडौँ बाहिरको होटलहरूको चाहिँ अलिकति एउटा उहाँहरूलाई चाहिँ एउटा होप इज यो डोमेस्टिक टुरिज्म जुन यो LTA को अनाउन्समेन्ट भयो, तर कुरा त्यही हो, चुनौती एउटा चाहिँ के भयो भने प्रक्रिया एउटा मोडालिटीहरू चाहिँ बन्न अलिकति ढिलाइले गर्दाखेरि हाम्रो टाइम चाहिँ एकदमै वेस्ट हुँदै जान्छ। र अर्को चाहिँ नि यो अब यसपालि टुरिज्मलाई चाहिँ उद्योग सरहको मान्यता पाएकोमा पनि म एकदमै धन्यवाद भन्न चाहन्छु गभर्मेन्टलाई, किनभने जहिले पनि हाम्रो टुरिज्म इन्डस्ट्रीलाई जहिले पनि छुट्टै रूपमा देखिन्थ्यो भने अहिले हामीलाई चाहिँ नि उद्योगको दर्जा पाए, तर पनि प्रोडक्सन इन्डस्ट्रीकोमा पाएको खण्डमा चाहिँ नि यो इलेक्ट्रिक टारिफमा अझ पनि सहज हुन्थ्यो कि भन्ने एउटा यो पनि मेन्सन गर्न चाहेँ। समयको पनि ख्याल गरिदिनु। ओके, सो यो अर्को चाहिँ यो अपरेटिङ कस्ट चाहिँ 5% टोटल लिमिट भनेकोमा चाहिँ नि अब चाहिँ अलिकति बढाएर 5 करोडको भन्दा 20 करोडसम्म पाए राम्रो हुन्थ्यो। यति भन्दै म मेरो प्रेजेन्टेसन यहीँ सकाएँ र फेरि पनि एक्चुअली सबैजनालाई धन्यवाद व्यक्त गर्दै अरू पनि अब मौका मिलिहाल्छ यस्तो अन्तर्क्रिया गर्ने। थ्याङ्क यू भेरी मच।